खानु त पर्यो, आफ्नो जीविका त चलाउनु पर्यो, अनि गलत बाटोमा जाने। अब गाँजा सेवन गर्ने, गाँजा रोप्ने, गाँजा खेती गर्नेहरूको बारेमा सरकार बोल्दैन। अपराधिक क्रियाकलापमा संलग्न भएका मानिसहरू सधैँभरि अपराधी हुन्छन् भन्ने होइन। मिल्दासम्म चाहिँ एकदम चमत्कारै चमत्कार हुने, अनि कुरो नमिलेपछि बलात्कार जबरजस्ती गर्ने होइन भने के हो त? महिला अधिकारको कुरा गरिरहँदाखेरि के अब पुरुषहरू चाहिँ पीडामा पर्ने हुन् कि? जो मान्छेले पीडा भोग्नु पर्यो त्यसको क्षतिपूर्ति कसले दिने त? हामीसँग त सबै खालका मान्छेहरू चाहिँ दुःख पोख्न आउँछ। मिडिया ट्रायलको बारेमा हामीले के गर्ने हो? यो गाँजा साथमा बोकिया छ भने ल त चाहिँ सेवन होस् या ओसार पसार कर्ता होस् भनेर सिधै जेल हालिन्छ। बलात्कार होइन भनेदेखि धोका त होला। गाँजा सेवन र गाँजा ओसार पसार भनेर चाहिँ ठुलो चाहिँ युवाहरूमा चाहिँ यसले चाहिँ तहल्का मचाएको छ। उमेर पुगेका कैदी बन्दीहरूलाई कम्तीमा पनि हामीले सिपसँग चाहिँ जोडौँ न। एडमिसन ओपन Zoom Beauty Academy, नेपालकै नम्बर वन। 22 वर्षको अनुभवको साथमा 100% जॉब ग्यारेन्टी। सम्पूर्ण मान्य सदस्यज्यूहरू, हामी अब यो प्रतिवेदनमा आज छलफल गर्दैछौँ। प्रतिवेदनमा लगभग सबै कुरा समेटिएका छन्, एकदमै राम्रोसँग प्रतिवेदन तयार भएको छ। अब हाम्रो समिति विभिन्न उपसमितिमा बाँडिएको थियो। हामी गएको ठाउँमा म परेको ठाउँमा सभापतिज्यू पनि हुनुहुन्थ्यो, हाम्रो समितिको सचिवज्यू पनि हुनुहुन्थ्यो, हामी धेरैजना थियौँ त्यहाँ। लगभग सबै कुरा परेका छन्, तर एक दुईवटा कुराहरू मलाई लागेको कुराहरू चाहिँ म सुझावको रूपमा राख्न चाहन्छु। मेरो विचारले यो पनि हामीले राख्दाखेरि ठिकै हुन्छ जस्तो लाग्यो। यो जबरजस्तीकरणको मुद्दाका बारेमा प्रायः सबै मान्यज्यूहरूले उठाइसक्नु भएको छ, र जेलहरूमा पनि हामीले सबैभन्दा बढी मुद्दा यसैको चाहिँ देख्यौँ। रेसियो हेर्दाखेरि लगभग 60-40 जबरजस्तीकरणको मुद्दा चाहिँ 60 अनि अरू चाहिँ नि क्याटेगोरीमा विभिन्न बाँडेर अरू चाहिँ 40% हुने जस्तो पनि देखियो। अब यसलाई हामीले संशोधन गर्नको लागि सरकारलाई सुझाव दिने हाम्रो समितिबाट निर्देशन दिने त छँदै नै छ, तर अलिकति यसमा क्ल्यारिटी चाहिँ के आउनुपर्छ जस्तो मलाई लाग्छ भने जबरजस्तीकरणी होइन भने के हो त, त्यसको चाहिँ क्ल्यारिटीमा हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो अहिलेको कानुनले जबरजस्तीकरणी मात्रै, कानुनमै जबरजस्तीकरणी लेखिदिएको कारणले गर्दाखेरि त्यो स्ट्याचुटेरी रेप भनौँ न एक हिसाबले, होइन, बाध्यता छ। त्यसमा टेकेन भने अरू चाहिँ मुद्दै गर्न नपाउने स्थिति भएको कारणले त्यहीबाट चाहिँ सबैजना मुद्दा गर्न जानुभएको अवस्था पनि छ। त्यसैले यो जबरजस्तीकरणी होइन भने के हो त, त्यसमा पनि हामीले अलिकति क्ल्यारिटी आउनुपर्छ। धोका दिएको पनि एक प्रकारको गलत हो नि त, बरु त्यो बलात्कार होइन भनेदेखि धोका त होला, त्यो धोका बरु त्यसलाई चाहिँ क्याटेगोरी गरौँ, यसलाई चाहिँ कसरी हामीले अझ तल्लो तहमा चाहिँ नि यसको यो ग्राभिटीलाई के गरी डिफाइन गर्न सकिन्छ यसको बारेमा चाहिँ छलफल गरौँ। फेरि हामीले जबरजस्तीकरण चाहिँ नै अहिले अब धेरै केस आयो भनेर एकाएक आत्तिएर यसलाई चाहिँ हटाइहाल्ने भन्ने खालको सुझाव दिइरहँदाखेरि चाहिँ अर्को खालको दुर्घटना समाजले भोग्नु नपरोस्, यसलाई चाहिँ डिफाइन गरेर अलिक बढी बृहत्तर छलफल गरेर यसको चाहिँ नै क्याटेगोरीहरू के हुनसक्छ भन्ने कोणबाट पनि छलफल गर्दा उचित हुन्छ जस्तो मलाई लागेको छ। र अर्को कुरा चाहिँ यो इन्ट्रेस्टिङ रहेछ, सर्वोच्च अदालतले पनि नेपाल कानुन पत्रिकामा प्रकाशित भएको छ, नजिरहरू छ, निर्देशनात्मक आदेश जारी गरेको रहेछ। जस्तो यो मुद्दाहरूमा चाहिँ नि गलत अनुसन्धान अनि अनुचित अभियोजनको कारणले गर्दा थुनामा लामो समय बस्नु पर्यो, अनि त्यसपछि अन्तिम फैसला हुँदाखेरि चाहिँ निर्दोष साबित भयो भनेपछि त्यो बिचको समयमा जो मान्छेले पीडा भोग्नु पर्यो त्यसको क्षतिपूर्ति कसले दिने त? सुप्रिम कोर्टले चाहिँ यो निर्देशनात्मक आदेश पनि जारी गरेको रहेछ, न्यायोचित क्षतिपूर्ति प्रदान गर्नु भनेर, त्यसको बारेमा कानुन त बनाउनु पर्यो नि त। त्यसैले कोही व्यक्तिले अनाहकमा लामो समय जेल बस्नुपर्छ त्यो पनि अनुचित अभियोजनका कारणले र गलत अनुसन्धानका कारणले भने, त्यसमा पनि अब राज्यले मेरो विचारले ध्यान पुर्याएर कानुन निर्माण गर्नुपर्छ। यसको लागि पनि हाम्रो समितिले केही सुझावहरू दियोस्, किनभने धेरै उदाहरणहरू अब हाम्रै नेपालमा पनि ताजै छ। तर एउटा घटना मैले भर्खर सम्झेँ, त्यो इलामको एकजना बुवा हुनुहुन्थ्यो, लगभग 60 वर्ष, दुर्गा तिमसेना नाम गरेको 60 वर्षको बुवा भारतको चाहिँ कोलकत्तामा दमदम जेलमा बसेर 40 वर्ष
जेलमा बसेर र निर्दोष भनेर फैसला भएपछि इलामा हुनुभएको घटना चाहिँ हामीले देखेका थियौँ. तर त्यो नेपालमै पनि त्यस्ता घटनाहरू पर्याप्त मात्रामा छन्, त्यसैले यो कुरालाई पनि एड्रेस गर्नको लागि हाम्रो समितिले कहीँ कतै राखिदियोस् भन्ने म चाहन्छु. अर्को कुरा चाहिँ नि अब हाम्रो यहाँ धेरै सुझावहरू छन्, जसमा अब एउटा सुझाव चाहिँ मेरो विचारले जस्तो गभर्मेन्टले चाहिँ यो एजुकेसन ट्रेनिङ र अब युवाहरूलाई चाहिँ नि इन्गेजमेन्ट गर्ने व्यवसायहरू गर्ने क्षेत्रहरूलाई चाहिँ सहज बनाइदिनु पऱ्यो कि. मलाई लागेको हाम्रा संरचनाहरू यति कम्प्लिकेटेड छन्, युथहरू कुनै काम गर्छु नि भनेर हौसला लिएर जाँदाखेरि कतिपय अवस्थामा हाम्रो ब्युरोक्रेटिक प्रोसेसहरू होइन, अनि यो समाजको चाहिँ हाम्रो कानुनी जटिलताहरू, यो सबै कुराले दिक्क बनाउँछ मान्छेलाई. अनि खानु त पर्यो, आफ्नो जीविका त चलाउनु पऱ्यो, अनि गलत बाटोमा जाने पनि हुन्छ. त्यसैले मेरो विचारले राज्यले अलिकति बढी युवा मैत्री नीतिहरू लिनको लागि चाहिँ ढिलाइ गरेको हो कि, यसमा अलिक फ्लेक्सिबिलिटी आउने किसिमले हाम्रा चाहिँ ब्युरोक्रेटिक प्रोसेसहरू जहाँ चाहिँ नि जनताले दैनिकी रूपमा चाहिँ नि सेवा लिनुपर्ने हुन्छ ती ठाउँहरूको प्रोसिजियरहरूलाई चाहिँ सरल र सजिलो झन्झट रहितको बनाउनको लागि चाहिँ अलि बढी सरकारलाई झकझक्याउनु पर्ने चाहिँ यसलाई हामीले केही गरी लेखेर भाषा मिलाएर यो सुझाव दिँदाखेरि पनि एकदमै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ. अर्को चाहिँ मलाई लागेको यहाँ मैले अब हाम्रो यहाँ छ कि मैले चाहिँ भेटिनँ यो भएरहेछ भने सचिवज्यूले मलाई यहाँ मलाई करेक्सन गर्नुहोला. तर यो कसुरको प्रकृति अनुसारले हामीले अलग अलग राख्ने व्यवस्था यो जेलमा देखिएन. कोही एकदमै गम्भीर प्रकारको अपराधको अभियोजनमा जेल बस्नुभएको हुन्छ, कोही प्रमाणित भएर अब कैदीकै रूपमा बस्नुभएको हुन्छ, कोही चाहिँ भर्खरै त्यहाँ थुनुवाको रूपमा मात्रै हुनुहुन्छ होइन. अब अपराधको प्रकृति पनि अलग अलग भएको कारणले गर्दाखेरि प्रकृति अनुसारले पनि अलग अलग बस्ने व्यवस्था गर्नु उपयुक्त हुन्छ, जसले गर्दाखेरि चाहिँ कैदी बन्दीको बिचमा पनि भनौँ न छलफल गर्दाखेरि त्यो छलफलको कुराहरू चाहिँ सकारात्मक कोणबाट अगाडि बढोस्, हामीले यो कुरालाई पनि ध्यान दिनुपर्छ. अर्को चाहिँ एउटा हामीले मेरो विचारले एकदमै ध्यान दिनुपर्ने कुरा, नेपालमा अहिले वर्तमान समयमा यो गम्भीर किसिमका मुद्दाहरूमा एकदमै धेरै मिडिया ट्रायल भइरहेको छ, जसले गर्दाखेरि भनिरहनु भएको छ धेरै धेरै कुराहरू आइरहेको छ. यो मुद्दाहरूमा निर्णयमा पुग्न एकदमै कठिन भएको छ, अपराधीहरू चाहिँ लुक्ने अनि यसले मुद्दालाई प्रभावित पार्ने न्यायाधीशहरूलाई पनि डिसिजन लिनको लागि गाह्रो पर्ने, यो मिडिया ट्रायलको बारेमा हामीले के गर्ने हो, यो एउटा नयाँ विषय हो, संसारभरि नै उठिरहेको विषय हो, यसलाई हामीले कसरी हेर्ने, यो पनि एउटा बृहत् छलफल गर्नुपर्ने विषय हो जस्तो लाग्छ. यसमा पनि हामीले छोटो एउटा टपिक राख्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई. अर्को चाहिँ नि मलाई लाग्छ यो परोलको कुरा आइसकेको छ, तर प्रविधिको प्रयोग गर्नु पर्यो, परोलमा पनि प्रविधिको प्रयोग गर्न सकिन्छ. हामीले अन्य कुराहरूमा धेरै धेरै खर्च गरिरहेका छौँ, राज्यले धेरै खर्च गरेको हुन्छ अन्य कुराहरूमा, तर कैदीबन्दीको हकमा पनि यो परोल सिस्टमलाई चाहिँ नि ट्र्याकमा राख्नको लागि, आफ्नो नियन्त्रणमा राख्नको लागि चाहिँ नि प्रविधिको प्रयोग गर्न सकिन्छ. पहिला हाम्रो उपसभामुखज्यू यहाँ आउँदाखेरि पनि संसारभरिको जेलमा मैले यस्तो यस्तो प्रविधि देखेको थिएँ भनेर उहाँले धेरै प्रविधिको पनि कुरा गर्नुभएको थियो. त्यो प्रविधि लाई पनि जोडौँ, थोरै प्रविधि लगाएर राज्यको चाहिँ नि ठुलो जनशक्तिलाई हामीले राज्यकै विभिन्न कुरामा लगानी गर्न सक्छौँ भनेदेखि यसमा हामी चाहिँ किन नगर्ने भनेर यो परोललाई चाहिँ प्रविधिसँग जोड्नको लागि पनि मैले अनुरोध गरेँ यहाँनिर थोरै सुझावको रूपमा. अर्को चाहिँ यहाँ पनि हाम्रो सुझावमा आएको छ वैतनिक वकिलहरू नभएको कारणले गर्दाखेरि चाहिँ धेरै केसहरू कैदीबन्दीको चाहिँ अगाडि नै बढ्न नसकेको भन्ने कुराहरू पनि आयो. अहिले अब हाम्रो बार काउन्सिलको नयाँ विधेयक पनि सायद अब आउँदैछ, पिजन होलमा आइसकेको छ. यसमा हामीले यो प्रोबोनो गर्ने व्यवस्था, प्रोबोनो सर्भिसलाई चाहिँ नि अलिकति त्यहाँ एउटा ठाउँमा छिराएको चाहिँ मैले देखेँ, तैपनि यसलाई चाहिँ यत्रो धेरै हाम्रो कानुनी क्षेत्रमा आउनुभएको चाहिँ साथीहरू हुनुहुन्छ, अधिवक्ताज्यूहरू हुनुहुन्छ, यो प्रोबोनोलाई कसरी हामीले त्योसँग लिङ्क गर्ने भनेर पनि थोरै हामीले जोड्न सक्छौँ होला. कानुन मन्त्रालयले यसलाई अलि बढी संयोजन गर्न सक्यो भनेदेखि मेरो विचारले यो समस्या पनि धेरै हदसम्म समाधान हुन्छ जस्तो लाग्छ मलाई. अनि अर्को चाहिँ जस्तो समयमा फैसला नभएर धेरै चाहिँ जेलमा बस्नु परेको भनेर हाम्रोमा यहाँ
प्रतिवेदनमा पनि आएको छ. तर एउटा हामीले ध्यान दिनुपर्ने कुरा, मैले बजेट भाषणमा पनि यो विषय उठान गरेको थिएँ, अब संसदमा नआउने विषय भएको कारणले, बजेट चाहिँ संसदमा नआउने भएको कारणले न्यायालयलाई बजेट छुट्याउन चाहिँ एकदमै थोरै भएको छ. यसलाई अब हाम्रो संसदमा आइपुग्दैन, न्यायालयको बजेटका बारेमा छलफल हुँदैन, संविधानले त्यो कुरा चाहिँ हाम्रो संसदमा छलफल हुने व्यवस्था गरेको छैन. टोटल बजेटको 1% पनि बजेट विनियोजन हुँदैन भने न्यायालयले न्याय सम्पादन गर्न कठिन भइहाल्छ नि. यो कुरा जायज विषय हो, यसलाई समाधान गर्नको लागि अलि बढी बजेटरी स्पेस पनि क्रिएट गर्नुपर्छ, मैले मन्त्रीज्यूलाई अनुरोध गरेँ. अर्को चाहिँ यसमा हामीले एउटा व्यवस्था गर्न सकेन, अब टेक्नोलोजीको युगमा छौँ हामी, अनलाइन माध्यमबाट भर्चुअल माध्यमबाट सुनवाई गर्ने व्यवस्था कता कति सुरुवात भएको थियो, तर अहिले अब त्यो प्रावधान कतिको अगाडि बढिरहेको छ मैले खासै अपडेट लिन पाएको छुइनँ. हाम्रो जेलबाट कतिपय चाहिँ अदालतसम्म जानको लागि गाडी नभएको, पेट्रोल नभएको, धेरै प्रकारको हामीले समस्या सुन्यौँ, तर राज्यकै एम्बिटभित्र भएको अथवा नियन्त्रणभित्र भएको भनौँ न, त्यो सबै कुराहरूलाई त्यही भौतिक रूपमा उपस्थित हुनै पर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्नै पर्छ भन्ने पनि छैन. व्यवस्थापनको कुरा हो यो, अनलाइन सुनवाई गर्ने व्यवस्था अथवा भर्चुअल माध्यमबाट चाहिँ नि बसको यो खालको कुराहरू पनि अब आइसकेको छ. यसलाई व्यवस्थित गर्नको लागि म कानुन मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, यसमा पनि छलफल चलाउँ. यसरी गऱ्यो भनेदेखि हाम्रो जति पनि मुद्दाहरू फर्चुट हुन बाँकी छन् यो पनि हल हुँदै जान्छ जस्तो मलाई लाग्छ. कतिपय अवस्थामा अन्तिममा अब जनतालाई नै मार पर्ने हो, आफ्नो चाहिँ वकिल राख्नुपर्ने हुन्छ, राम्रो वकिल राखौँ भनेर कहाँ कहाँबाट वकिलमा, जस्तो काठमाडौँबाट वकिल चाहिँ अर्को ठाउँमा बोलाउनु पऱ्यो भने प्लेनबाट आऊ जाऊ त्यो खर्च सबै बेहोर्नु पर्दाखेरि त मान्छेलाई चाहिँ अप्ठ्यारो परिरहेको छ. त्यसैले यो अनलाइन र भर्चुअल माध्यमबाट सुनवाई गर्ने व्यवस्थाको लागि पनि काम गरौँ. अनि यो अब यो स्वास्थ्यको लागि, स्वास्थ्य सेवामा पनि समस्या भएको हामीले देख्यौँ, यसमा यो डक्टरहरूसँगको परामर्शमा के गरी व्यवस्थापन गर्न सकिन्छ, जसरी हामीले अब यो लयर्सहरूलाई चाहिँ प्रोबोनोसँग जोड्ने कुरा गऱ्यौँ, यस्तै अब मेडिकल डक्टर्सहरू को कुरालाई पनि, उहाँहरूको सर्भिसलाई मेबी इन्टर्नसिप्सहरू हुनसक्छ, र हस्पिटलले चाहिँ नि यस्तो कम्युनिटीसँग एमओयु गरेर जोड्ने कुराहरू हुनसक्छ. हामीले कानुनले चाहिँ जोड दिनु पर्यो, यसरी सहजीकरण गर्ने अवस्था हामीले सिर्जना गऱ्यौँ भनेदेखि सहज होला जस्तो लाग्छ. अर्को चाहिँ मैले के जोड्न बाँकी छ भन्दा, भर्खरै अब यो अर्को हामीले दिनै पर्ने कुरा, जबरजस्ती करणीमा हामीले अघि धेरै चर्चा गरिसक्यौँ, एउटा चाहिँ बाल विवाह सम्बन्धी पनि धेरै कुरा उठिसकेको छ. बाल विवाह भयो, बाल विवाह भइसकेपछि केटी पक्षको बुवा आमालाई मन परेन भनेदेखि, अथवा अन्तर्जातीय विवाह भयो भनेदेखि, अथवा विभिन्न यस्तो हुँदाखेरि चाहिँ त्यो केटा मान्छेलाई अथवा बालक नै छ भने पनि त्यो बाबुलाई चाहिँ नि बलात्कारको आरोप लगाइदिने, अनि त्यस्तो कारणले गर्दाखेरि पनि हामीले धेरै जेलमा बसेको देख्यौँ. तर सुप्रिम कोर्टले भर्खरै एउटा जाने राम्रो केस फैसला गरेको रहेछ, यहाँ मैले भर्खर यहाँ हेरिरहेको थिएँ, होइन, यो चाइल्ड म्यारेज इज नट अ केस अफ एब्डक्सन, होस्टेज टेकिङ एन्ड रेप भनेर सर्वोच्च अदालतले फैसला नै गरेको रहेछ. यो पनि राम्रो हो, इन्डियन सुप्रिम कोर्टमा पनि यो विषय आएको थियो जस्तो लाग्छ, नेपालको सुप्रिम कोर्टले पनि यो डिसिजन गरिसकेको छ. यसलाई पनि हामीले चाहिँ चाइल्ड म्यारेज र बलात्कार जबरजस्तीकरण यो पनि अलग विषय हो भन्ने खालको सुझाव पनि कतै न कतै यो शब्द पनि हाल्दा त्यहाँ ठिक हुन्छ जस्तो लाग्छ मलाई. अर्को चाहिँ अब सर्वोच्च अदालतले नै दुई तिनवटा केसमा यो रोमियो जुलियट लको कुरा चाहिँ साइट गरेको रहेछ, अनि यो उमेर छुटको कानुन, यसलाई चाहिँ अङ्ग्रेजीमा यो क्लोज इन एज एक्जेम्पसन भनेर भनिएको छ, यसरी यो साइट गरेको पनि रहेछ. धेरै देशमा चाहिँ रोमियो जुलियट लको कानुन चाहिँ लागू भएको रहेछ, नेपालमा पनि अब बदलिदो परिस्थितिसँगै हामीले यो रोमियो जुलियट कानुन चाहिँ लागू गर्नको लागि हामीले सरकारलाई एउटा निर्देशन पनि दिन सक्छौँ जस्तो लाग्छ. अन्तिममा चाहिँ नि अब समग्रमा समरी के हो भनेदेखि, जेलमा जाने अथवा अपराधिक क्रियाकलापमा संलग्न भएका मानिसहरू सधैँभरि अपराधी हुन्छन् भन्ने होइन, उहाँहरू फर्किएर समाजमा एउटा राम्रो व्यक्तिको रूपमा, असल व्यक्तिको रूपमा पनि आउनुहुन्छ. हामीले हाम्रो चाहिँ इतिहास पल्टाएर हेऱ्यौँ, धर्मशास्त्र हेऱ्यौँ भनेदेखि धेरै कुराहरू छन्, अब रत्नाकर डाकु पनि पछि चाहिँ वाल्मीकि ऋषिको रूपमा आउनुभएको छ, होइन, धेरै कुराहरू चाहिँ यो भारतको चम्मल
घाँटीमा चाहिँ नि एकजना यो पञ्चम सिंह चौहान भन्ने डाकु हुनुहुँदो रहेछ। उहाँ पछि ब्रह्मकुमारी चाहिँ विश्वविद्यालयबाट ज्ञान प्राप्त भएपछि डाकुहरूको पुरै 550 डाकु समूहले चाहिँ आत्मसमर्पण गरेर शान्ति अभियान गरेको पनि रहेछ। यस्तो उदाहरणहरू हामीसँग छ। हामीले चाहिँ जेलहरूमा कसरी उहाँहरूलाई सकारात्मक बाटोमा फर्काउन सक्छौँ भन्ने कोणबाट धेरै प्रयासहरू गर्न सक्छौँ। सुझावहरू राम्रा आएका छन्। समितिले राम्रो काम गरेको छ, उपसमितिहरूले राम्रो काम गरेको छ। यसलाई पारित गरौँ र कानुन मन्त्रालयले यसलाई चाहिँ नि एकदम सिरियसली अगाडि बढाओस्। कानुन मन्त्रीज्यू एकदमै संवेदनशील भएर हाम्रो कुराहरू सुनिरहनु भएको छ। हाम्रो योपालि चाहिँ हामी कानुन मन्त्रीज्यूबाट अपेक्षा गरेका छौँ हाम्रा सुझावहरू सरकारले कार्यान्वयन गरोस्। धन्यवाद। जुन ढङ्गले आएको छ, हाम्रो 3 चाहिँ टोली बनेर मान्यज्यूहरूले असाध्यै मेहनत गरेर अहिलेको अवस्थामा चाहिँ नेपालका बाल सुधार गिरिए र कारागारको अवस्था चाहिँ कस्तो छ भनेर पूर्वदेखि पश्चिम हाम्रा 7 प्रदेशमा रहेका चाहिँ विभिन्न बाल सुधार गिरिए र कारागारहरूको चाहिँ अध्ययन गरेर आउनुभएको छ। सभापतिज्यूले भनिसक्नु भएको छ, मैले सायद मन्त्रीज्यूको हतार पनि देखिराखेको छु। त्यसले गर्दाखेरि मैले यो प्रतिवेदनमा असाध्यै महत्त्वपूर्ण कुरा र जुन अहिलेको समय सापेक्षी रूपमा चाहिँ जुन खालका चाहिँ समस्याहरू देखिएका छन् ती समस्याहरूलाई चाहिँ हुबहु हाम्रो चाहिँ जुन अध्ययन गर्न जानुभएको टोलीले चाहिँ यहाँ विस्तृत उल्लेख गरिरहनु भएको छ। यतातिर चाहिँ मैले अब सुधार गर्नको लागि चाहिँ हाम्रो कानुन न्याय तथा मानव अधिकार समितिले चाहिँ अब सरकारलाई चाहिँ निर्देशनात्मक चाहिँ उल्लेख गरेर आजै सम्भव त अब मान्यज्यूहरूले नि भनिसक्नु भएको छ र हाम्रो योभन्दा अगाडि पनि छलफल भइसकेको छ। आजै हामीले चाहिँ एउटा निर्णय गरेर सरकारलाई चाहिँ बुझाउनुपर्छ, मैले यो आग्रह गर्न चाहेँ। र वास्तवमा मान्यज्यूहरूले भन्नुभए जस्तै हामीले हाम्रो नेपालको चाहिँ कारागार र नेपालका बाल सुधार गिरीहरूमा बस्ने कैदी बन्दीहरूको अवस्थाबारे मैले दोहोऱ्याइरहनु पर्दैन। मान्यज्यूहरूको कुरामै म सहमत हुन चाहन्छु। मैले कहाँ जोड दिन चाहन्छु भनेदेखि हाम्रो बुझाइ चाहिँ मैले मान्य सभापति महोदय मार्फत मन्त्रीज्यूको चाहिँ ध्यान आकर्षित गर्न चाहेँ कि सबै कारागारहरूमा सबै बाल सुधार गिरीहरूमा चाहिँ कारागारमा र बाल सुधार गिरीमा बस्ने बित्तिकैमा चाहिँ त्यो अपराधी घोषित भएर बसेको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो नेपालको चाहिँ कानुनको चाहिँ जुन पूर्वपक्ष अनि कुन कुन चरण जुन छ त्यो चरणले चाहिँ गर्दाखेरि चाहिँ राखिएका छन् र हाम्रो बुझाइ चाहिँ त्यहाँ के भइराखेको छ भनेदेखि कारागारमा बस्ने बित्तिकैमा चाहिँ सबै अपराधी हुन् भन्ने जुन ढङ्गले चाहिँ हेरिन्छ। अझ हाम्रो अब हुन त हामी विकसित देशका मुलुकसँग चाहिँ त्यहाँको कारागारमा चाहिँ यो भएको छ यहाँ चाहिँ यो हुनुपर्छ भनेर सम्भवतः हाम्रो चाहिँ अहिलेको चाहिँ जिडिपी हाम्रो चाहिँ भौतिक संरचना अवस्थाले हामी त्यो गर्न नसक्लौँ। विकसित मुलुकहरूसँग त तुलना गर्न नसक्लौँ। तथापि हाम्रो नेपालकै अवस्थालाई मध्यनजर गरेर कानुनको रक्षा मानव अधिकारको रक्षा चाहिँ हामीले गर्नको लागि चाहिँ सुधार गर्नुपर्छ। र यो जहाँसम्म चाहिँ हामीलाई अलिकति बढी चाहिँ पेचिलो पारेको कुरा कारागारमा चाहिँ हाम्रो यो समितिले हुन त सामाजिक महिला समितिले पनि यो भ्रम अध्ययन चाहिँ गरेर आएको छ र हामी चाहिँ कहाँ बढी चाहिँ यो अध्ययन गर्नुपर्छ हाम्रो क्षेत्राधिकार र मानव अधिकारको रक्षाको भन्ने हिसाबले चाहिँ हामी जहाँ प्रेरित भयौँ बाल सुधार गृहभित्र चाहिँ बालकको चाहिँ हत्या नै भन्नुपर्छ होइन। त्यस पछाडि चाहिँ राजबजाजमा चाहिँ प्रहरी अधिकृतले नै महिलामाथि चाहिँ जुन गरेको बलात्कारको चाहिँ घटना भन्ने कुराले चाहिँ अलिक बढी हाम्रो समिति चाहिँ चिन्तित गम्भीर भएर चाहिँ हामी चाहिँ यो अध्ययन भ्रमणमा चाहिँ गयौँ। त्यहाँ जाँदाखेरि थुप्रै चिजहरू चाहिँ देखा परेका छन् सुधार्नुपर्ने। त्यसले गर्दा अहिले चाहिँ हामीले मैले सभापतिज्यू मार्फत चाहिँ आग्रह गर्न चाहेँ, अहिले जसरी चाहिँ मान्यज्यूहरूले पनि उठाइसक्नुभयो, हामीले चाहिँ अलिकति बढी चाहिँ जोड दियौँ कि 18 भन्दा मुनिका चाहिँ जुन राख्नुपर्ने बाल सुधार गृहमा त्यहाँ 18 माथिका चाहिँ नै कैदी बन्दीहरू भनौँ, अब उमेर पुगिसकिसके पछाडि त अब त्यसलाई कसरी व्याख्या विश्लेषण गर्ने, तर ठिक 18 पुगिसके पछाडि चाहिँ उसले बस्ने संरचना चाहिँ अलग हुनुपर्छ। यो चाहिँ तत्कालै लागु चाहिँ गर्नुपर्छ, सरकारलाई निर्देशन होस् मेरो आग्रह। र अर्को कुरा चाहिँ यो
अहिले बडो यो समिति हाम्रो समिति मानव अधिकारकै भएको हिसाबले पनि मैले चाहिँ यो प्रतिवेदनमा समग्र प्रतिवेदनमा मेरो समर्थन छ। यसलाई आजै हामीले चाहिँ पास गरेर हामीले केही निर्देशन पनि सरकारलाई दिनुपर्छ, मैले यो आग्रह गर्न चाहेँ। तथापि अहिलेको जुन खालको चाहिँ यो लागू औषध जबरजस्तीकरणका जुन मुद्दाहरू छन्, मान्यज्यूले चाहिँ मान्य शेरबहादुर ज्यूले चाहिँ राख्नुभयो कि वास्तवमा अब हाम्रो हेर्ने तरिका चाहिँ यो जबरजस्तीकरणका मुद्दाहरूलाई चाहिँ अलिकति फरक चाहिँ हुनुपर्छ है। हुन त अहिले भर्खरै मन्त्रालयले पनि सायद मैले हिजो अस्ति मात्रै सुनिरहेको थिएँ एउटा फैसला गरेको छ जबरजस्तीकरण भनेर, सायद रेप कि यो समथिङ कुनै केसमा चाहिँ त्यो जुन ढङ्गले आयो त्यो होइन भन्ने का तरिकाले चाहिँ गर्यो कि सधैँभरि चाहिँ हाम्रो चाहिँ कस्तो छ भनेदेखि एउटा मधेसको उखान जस्तै भइसकेको छ, मिल्दासम्म यो त समग्रमै छ उखान त, मिल्दासम्म चाहिँ एकदम चमत्कारै चमत्कार हुने अनि कुरो नमिलेपछि बलात्कार भनेर जान्छौँ अनि त्यहाँ चाहिँ अहिले बलात्कारका पनि त्यो जबरजस्ती करणीका मुद्दाहरू पनि हाम्रो कसरी चाहिँ लागू भइरहेको छ भने मैले माननीय मन्त्रीज्यूलाई पनि चाहिँ यो चाहिँ हाम्रो कानुन मन्त्रालय भएको कारणले पनि मैले त्यतातिर फोकस गरेँ। एउटा चाहिँ 18 वर्षको या 16-17 वर्षका अलिकति बढी चाहिँ त्यो जबरजस्तीकरण भनौँ या चाहिँ रेफ केसहरू भन्ने चाहिँ अहिले जति पनि आएका छन् त्यो 16-17 वर्षको उमेरका चाहिँ बालबालिकाहरू बिचको चाहिँ सम्बन्धलाई लिएर आएको छ अनि उनीहरू एक आपसमा मैले त प्रत्यक्ष रूपमा चाहिँ हाम्रो अब फिल्डमा हामी राजनीतिकर्मी भएको भएर हामीसँग त सबै खालका मान्छेहरू चाहिँ दुःख पोख्न आउँछन्, पीडित भन्ने पनि आउँछन्, पीडक भन्ने पनि आउँछन्। तर अहिलेको चाहिँ परिवेशमा पछिल्लो चरणमा चाहिँ मैले मधेस प्रदेशको एउटा चाहिँ घटना चाहिँ दर्शाउन चाहेँ, ती हजारौँ घटनाहरू छन् तर मैले एउटा मात्रै दर्शाउन के चाहेँ भने 16 वर्षको केटा 15-16 वर्षकै उमेरको चाहिँ केटी भनौँ उनीहरू चाहिँ एक आपसमा मन मिलेर चाहिँ विवाह गरे, घर छोडे, घर छोडिसके पछाडि चाहिँ अनि त्यो बाबुआमाले चाहिँ अब जबरजस्ती रूपमा चाहिँ केटाले उठाएर लग्यो, केटी चाहिँ भाग्यो, केटीलाई चाहिँ घरबाट उठाएर लग्यो भनेर लगिसके पछाडि चाहिँ अब उमेर त उस्तै छ नि त, 15-16 वर्षको चाहिँ बालकै हुन् नि दुइटै, तर जब दुइटा मिलेर गइसके पछाडि अब हाम्रो अहिलेको चाहिँ परिस्थिति कतातिर जाँदैछ, हामीले न्याय कसलाई गर्दैछौँ? आज हामी चाहिँ महिला अधिकारको कुरा गरिरहँदाखेरि होइन के अब पुरुषहरू चाहिँ पीडामा पर्ने हुन् कि भन्ने चिन्ताले पनि हामीलाई चाहिँ हामी महिला अधिकार कर्मी भन्नेहरूलाई पनि चाहिँ सताएको छ सभापतिज्यू। त्यो भएर 15-16 वर्षका केटाकेटी चाहिँ एक आपसमा चाहिँ मन मिलेर घर छोडेर भाग्छन् अनि उनका केटी पक्षका बाबुआमाले चाहिँ ल ल्याउनुपर्छ मेरो छोरीलाई खोजेर ले नत्र भनेदेखि चाहिँ म चाहिँ तिम्रा चाहिँ अब भनौँ न अब त्यो छोराका छोरा पक्षका चाहिँ बाबुआमालाई चाहिँ जेल हालिदिन्छु भने पछाडि चाहिँ छोरा पक्षका बाबुआमाहरू चाहिँ खोजेर ल्याउँछन्। केटी ल्याइसके पछाडि अब त्यो केटामाथि कस्तो चाहिँ मुद्दा हालिन्छ भने बेचबिखन, जबरजस्तीकरणी र उस्तै परे चाहिँ नि अब दुई चार दिन भेटेन भनेदेखि चाहिँ अब शरीर बन्धक रे अपहरण भएभरका चाहिँ जति पनि चाहिँ लाउन मिल्छ ती मुद्दाहरू चाहिँ लाइएको अवस्था छ। यसो गरिरहँदाखेरि चाहिँ आज हाम्रो चाहिँ जुन हामी भविष्यका चाहिँ कर्णधार युवाहरू भनिराखेका छौँ यो अवस्थाले अनि साँच्चीकै हामी के भविष्यका कर्णधारहरू चाहिँ निर्माण गर्न सक्छौँ त? 16 वर्षको केटालाई चाहिँ हामी जेल बाल सुधार गृहमा राखिन्छ, त्यस पछाडि चाहिँ अनि त्यो उमेर बढ्दै गइसकेका अरूसँग जवानसँग पनि राखिन्छ, न त्यहाँ चाहिँ वातावरण चाहिँ बाल मैत्री बन्न सकेको छ, न सुधार मैत्री बन्न सकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रा चाहिँ कानुन राम्रो भए पनि केही ढङ्गले चाहिँ जसरी आइरहेको छ त्यसलाई सुधार्नुपर्छ, सुधारतर्फ जाउँ भन्न चाहेँ। अर्को कुरा चाहिँ मैले सभापतिज्यूको पनि हतार सायद बुझिसकेँ, रातो बत्ती बलो, त्यसले गर्दाखेरि चाहिँ यो गाँजा सेवन छ हाम्रो चाहिँ अहिलेको चाहिँ नीति तथा कार्यक्रमले गाँजालाई औषधिको रूपमा प्रयोग गर्ने भन्यो, त्यो मधेसमा चाहिँ ठुलो गाँजाको चाहिँ गाँजा सेवन र गाँजा ओसार पसार भनेर चाहिँ ठुलो चाहिँ युवाहरूमा चाहिँ यसले चाहिँ तहल्का मच्चाको छ। अब गाँजा खाएको हुन्छ कसैले, कसैले चाहिँ गाँजा साथमा बोक्या छ भने ल त चाहिँ सेवन होस् या ओसार पसार कर्ता होस् भनेर सिधै जेल हालिन्छ। हाम्रा त कानुनहरू त आफैमा बाजिने खालका छन् क्या,
अब कानुन पनि हामीले अलिकति प्रष्ट ढङ्गले चाहिँ लेख्नुपर्छ। गाँजाको चाहिँ नीतिमा चाहिँ औषधिको रूपमा प्रयोग गर्ने भनेर आइसक्दाखेरि चाहिँ अब गाँजा सेवन गर्ने, गाँजा रोप्ने, गाँजा खेती गर्नेहरूको बारेमा चाहिँ किन यो सरकार यो चाहिँ हाम्रो चाहिँ अहिले ल्याइराखेको नीति तथा कार्यक्रम बोल्दैन, यसमा पनि यो गम्भीर ध्यान आकर्षण होस्। र अर्को कुरा चाहिँ मैले यो 70 सालदेखि सुन्दै आएको कुरा मान्यज्यूहरूले पनि भन्नुभयो, म पनि फेरि जोड गर्न चाहन्छु, कैदीबन्दीहरूलाई चाहिँ कारागारमा राखिसकेपछि त्यो कारागार होइन सुधार गिरे भनिन्छ, भन्न कति मिठो छ तर व्यवहार त त्यस्तो भइराखेको छैन एउटा कुरा। अर्को कुरा चाहिँ मलाई चाहिँ चिन्ताको विषय कहाँ लाग्छ भनेदेखि हामीले चाहिँ कैदीबन्दीहरू या त्यो अपराधी घोषणा भएर सजाय काटिसकेपछि होस् या पूर्वपक्षबाट चाहिँ सफाई पाएर निस्किसके पछाडिको अवस्थालाई चाहिँ हामी कहिले पनि चाहिँ ख्याल गर्दा रहेनछौँ के अपराधी हो भन्ने चाहिँ अब शङ्का आशङ्कामा चाहिँ हामी जेल हालिन्छ अनि ऊ सफाई पाएर फर्किसके पछाडि पनि राज्यले कुनै उसको चाहिँ क्षतिपूर्ति दिने व्यवस्था छैन। अपराधी नै घोषणा भएर जेल मुक्तै भएर आइसके पछाडि पनि यहाँ जसरी सिपका कुरा छन्, उत्पादनका कुरा छन्, आज हामी सिधा कम भयो भन्छौँ, हो वास्तवमा अहिलेको समय सापेक्ष त सिधा छैन तर ती कैदीबन्दीहरूलाई उमेर पुगेका कैदीबन्दीहरूलाई कम्तीमा पनि हामीले सिपसँग चाहिँ जोडौँ न, उत्पादनसँग जोडौँ न, त्यो चाहिँ राज्यको चाहिँ अलिकति भए पनि फोकस होस् भन्ने कोणबाट चाहिँ जाउँ। र अर्को कुरा चाहिँ हामीले जुन खुल्ला कारागारको चाहिँ अवधारणा चाहिँ हामी भन्छौँ त्यो चाहिँ अब हाम्रै पालामा सम्भवतः कैदीबन्दीहरूलाई चाहिँ सुधार गिरिएको रूपमा परिणत गर्दै हामीले सिप र उत्पादन र खुल्ला कारागार चाहिँ कम्तीमा पनि व्यवस्था गर्न सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। आज यसलाई चाहिँ पारित गरेर जाउँ, धन्यवाद। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै राइट संसार देशको मुहार सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपीटीभी भनेकै